18 वर्ष पुगेछैन नि हामीले भिडियो नै हेर्न पाउँदैन हाम्रो फिल्म हेर्ने उमेर भएको छैन कुन फिल्म कुन भिडियो 18 प्लस तपाईहरु सँगै जन्मियो हो कि क्या हो हाम्रो खास हाम्रो सबै मिल्छ मिल्न चाहिँ अस्ति झन्डै बॉयफ्रेन्ड पनि मिल्यो मैले पनि भने होइन ज्योति मगर भन्ने बित्तिकै दर्शकको अपेक्षा के छ भने हट एन्ड सेक्सी सिङ्गर मोडल भन्छन् सङ्गीत थापा मगरलाई राम्रै गायिका भनेका छन् अहिलेसम्म धेरै हट एन्ड सेक्सी भनेको छैनन् तपाईँलाई देख्न पाएको छैनन् दुईजना म चाहिँ एक्सटर्नल हो यो इन्टर्नल हो एलओडी गयो फेरि होटेल लिएर बस्यो हेरौँ म होइन अनि त्यसपछि अर्को दिन बिहानै मापसेमा पऱ्यो त्यो बिलबोर्ड अस्ति म दुई महिना अगाडि मात्र निकालेको मैले त्यो बिलबोर्ड आउनुभन्दा दुई महिना जस्तो अगाडि मात्र निकालेको त्यति बेला अनि दिनभरि त्यो दिनभरि क्लास लिएर बसेँ होइन क्लास लिँदाखेरि पनि त्यो क्लास दिने पुलिस फेरि क्या ह्यान्डसम लगाएर दुईजनालाई मन परिरहेको एउटै एउटै मान्छे दुईजनालाई मन पर्यो अनि मैले लास्टमा ओके भनेर उसलाई दिदिया होइन त्यो हामी दुईजनाको क्रस थियो पुलिस दाइको कुरा त साँच्चै हो नि हामी भर्जिन केटीहरू हो हाम्रो बोइफ्रेन्ड भन्ने थाहा नै तपाईँले भनिहाल्नु भयो वर्षौँ भइसकेको थियो पोखरा गइयो रमाइलो भयो अनि अब किस्साहरू पनि छन् तर भन्न मिल्दैन भन्न मिल्ने किस्सा कुनै पनि छैन भन्नै नमिल्ने किस्सा डेन्जरै किस्सा छ कि दुबईको किस्सा त भन्न मिल्छ भनेको पोखराको मिल्दैन किस्साहरू अलि मिल्छ होइन यसो गरौँ त्यो कुरालाई म्युटमा के एउटा रमाइलो पनि हुन्छ आवाज ननिकालिकन तपाईँ उहाँलाई मलाई भन्नुहोस् त त्यो कुरा के हो तर म चाहिँ कस्तो हो जस्तो लाग्छ भने म केटा हुन खोज्दा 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 केटी भएको कि जस्तो चाहिँ लाग्छ क्या मलाई कहिलेकाहीँ त्यही भएर अलि अलि हाउडे हाउडे टाइपको छु क्या म केटासँग धेरै स्वभाव मिल्छ त्यसो भए केटाहरूसँग चाहिँ एकदम धेरै कुराहरू मिल्ने हुन्छ नि कुराहरू सेयर गर्ने केही कुराहरू होइन के अब जस्तै केटाहरू भन्नाले बोयफ्रेन्डै हुनुपर्छ भन्ने होइन लभै पर्नुपर्छ भन्ने पनि होइन सहकार्यमा आएको गीत हेर्न पाऊँ आयो काने खुसी फेरि सुरुमा काने खुसी पनि म्युटमा जान्छ फेरि नमिल्ने नै हो यो नमिल्ने नै हो यो त सह भने अघि जान्छ कि सहकार्य रहेछ के आउँछ सहबाट अर्को फेरि ओड त्यस्तो शब्द त मैले क्यारी दिन काटुला क्यारी मन बुझौला यो बिरानो ठाउँको चाल चलन नयाँ बरिलै कति विधि आको हो माइती देशकै झझलको कति विधि लाको हो माइतीकै माया बरिलै हे हे नखाउँ भन्यो मन लाग्दा खाइने खाएपछि रमाइलो चाहिने तुम्बा पिएपछि प्यासी ज्यानै रसायो तुम्बा पिएपछि मनै चञ्चल गरायो मायाले माया दिएपछि यो चाहिँ बेस्ट फ्रेन्ड्सहरूको त्यस्तै हुन्छ दुबईमा एकदम धेरै सिरियस भयो यो किनभने त्यो दसैँको टिकाको दिन थियो नि त अनि मैले सम्झाउनु सकेन कि यसलाई अनि अब के भने मलाई स्पेस चाहिएको छ भन्यो अनि फेरि ल्याकले छोडेर म घुम्न गएँ क्या ए बाहिर यत्तिकै हिँड्नु गएँ मैले सम्झाउनु सकेन नि त अनि कतिपय मान्छेहरूको मान्छे के हुन्छ भने एक्लै बसेपछि चाहिँ काम हुने हुन्छ आफूलाई मन लागेको गर्न पायो भने चाहिँ त्यहाँनिर
artistcover.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण। आजको बसाई स्पेसल बसाई छ। धेरै लामो कुरा गर्दिन अगाडि, किनकि हाइलाइट्स हेरिसक्नु भएको छ। मसँग दुई साथी हुनुहुन्छ, एकअर्कामा अत्यधिक मिल्ने साथी। विशेष गरी कलाकारहरूसँग कुराकानी गर्दै गर्दा अत्यधिक मिल्ने साथी साथीलाई पनि राखौँ न कहिलेकाहीँ भनेर आज चाहिँ त्यो विशेष श्रृङ्खला हुँदैछ। मसँग ज्योति मगर र सङ्गीता थापा मगर हुनुहुन्छ। मगर मगर दिदीबहिनी हो कि जस्तो पनि लाग्छ हामीलाई। साथी साथी दिदीबहिनी भने पनि हुन्छ, साथी साथी भने नि हुन्छ। अब उहाँहरू त अझै विशेष भन्यो भने अझै, जस्तै केटा र केटी भएपछि बोयफ्रेन्ड गर्लफ्रेन्ड भनिन्थ्यो होला, केटी केटी हुनुहुन्छ त्यस कारण गर्लफ्रेन्ड गर्लफ्रेन्ड हुनुहुन्छ भन्छु म चाहिँ। एकदमै मिल्ने इन्डस्ट्रीमा सबभन्दा मिल्ने साथीहरू हुनुहुन्छ, लोकप्रिय गायिका दुवैजना। दुवैजनालाई आर्टिस्टहरूमा धेरै धेरै स्वागत छ। थ्याङ्क यू। क्यामेरा पछाडि चाहिँ धेरै हाँसो भएको थियो होइन? तपाईँहरू एनी टाइम कहिले पनि सिरियस हुँदैन नि कि यी दुई गायिका भन्ने लाग्छ मलाई चाहिँ। सधैँ हाँस्ने, सधैँ हँसिलो मात्रै होइन? अहिले पनि एक मिनट अगाडि निकै हाँसिया थियो। कतिको हाँस्नुहुन्छ सबैभन्दा दुईजना भेट्दाखेरि? होइन, हामी सिरियसमा थियौँ होइन, खास सिरियसमा चाहिँ यस्तो छ। खासमा चाहिँ म चाहिँ एक्लै हुँदा सिरियस हुन्छु, सिरियस हुन्छ त्यसले गर्दा अहिले सिरियस छैनौँ। हामी दुवैजना एकदम फ्रेस छौँ। फ्रेस धेरै हुनुहुन्छ कि सिरियस धेरै हुनुहुन्छ तपाईँहरू दुईजना? होइन, दुईजना सँगै भएको बेलामा चाहिँ हामी फ्रेस धेरै हुन्छौँ, एक्लै भएपछि चाहिँ सिरियस भइन्छ। सिरियस पनि फेरि सँगै भइरह हुन्छौँ अनलाइनमा है गन्छी। कहिले कहिले काहीँ फेरि अर्को सिरियस भइरहन्छ। आज टोटल्ली हामी इन्फर्मल नै गफ गर्छौँ। जति बेला हामी गफ्छौँ, 20 मिनट, 25 मिनट, 30 मिनट, कति मिनट हुन्छ, इन्फर्मल टोटल्ली। विशेष गरी गीतका कुरा त भइ नै हाल्छन् होइन? साङ्गीतिकका कुराकानी धेरै गऱ्यौँ नि त हामीले, योभन्दा अगाडि धेरैपल्ट गरेका छौँ। आज इन्फर्मल, विशेष गरी साथी साथीको कुराकानीहरू खोल्छौँ कि एकअर्कामा। मैले यसो हेर्दाखेरि दुईजनाको अनुहार अलिअलि अलिअलि मिल्ने, हाइट वेट सबै कुरा मिले जस्तो लाग्छ, एज पनि मिल्छ होला। तपाईँहरू सँगै जन्मियो हो कि क्या हो? हाम्रो सबै मिल्छ, मिल्न चाहिँ अस्ति झन्डै बोयफ्रेन्ड पनि मिल्यो, त्यतिवटा चाहिँ मिलेको छैन होइन? एउटै मान्छे परेको यस्तो, हामी सबै सबै हामी दुईजनाको चाहिँ सबै अलमोस्ट सबै मिल्छ। वेट, हाइट अनि हाम्रो जन्ममिति पनि सबै एउटै नै हो होइन? कुराकानीहरू पनि मिल्छ र एक अर्कालाई हामी एकदम धेरै अन्डरस्ट्यान्ड गर्छौँ। त्यही नै एकअर्कालाई भन्दा नि उसले चाहिँ मलाई बढी अन्डरस्ट्यान्ड गर्छ। दुईजनाको नमिल्ने चिज के हो त? जरै मिल्छ भने चिज चाहिँ त्यही हो, म बिहान सुत्छु, यो राति सुत्छ, यो ठ्याक्क 4:30 बजी सुत्छ बिहानको होइन, म ठ्याक्क 4:30-5 बजी उठ्छु बिहानको, त्यही हो नमिल्छ। अचेल फेरि बानी चेन्ज भएको छ, फेरि म अचेल 4:30-5 बजी उठ्ने भएको छु, यो त्यति बेला सुत्छ। यो कुरा मात्रै सुत्ने र उठ्ने नमिल्नुको कारण चाहिँ मैले बुझेसम्म, जस्तै भर्खर मात्रै सङ्गीता थापा मगर त बढी युएसमा बस्नुहुन्छ, यहाँ आउनु भएको छ, त्यो भएर नमिल्यो। म त यहीँ खाना घरबाट आएको, ल ओके, धेरै भएको छैन हजुर हजुर भन्छ के हजुर भने हजुर होइन, जे हो त्यही नै हो, ठिक छ। अब मिल्ने कुरा आयो, नमिल्ने कुराहरू आयो होइन? अब त्यही हुनुहुन्छ, म धेरै टाढा गइरहेको छैन है अहिलेसम्म, सकिसक्यो भन्नेको अझै मिल्ने र नमिल्ने, अहिले पोल खोलिदिन्छु अनि तपाईँको के छ फेरि मेरो पोल खोल्नु पऱ्यो यहाँनिर, म दुईवटाको पोल खोल्न खोजिरहेको छु। ज्योति मगरलाई राखिसकेपछि रमाइलो हुन्छ नै, दर्शकले चाहने नै त्यही हो होइन? इन्टरभ्यू एकदम सिरियस, ज्योति मगर एकदमै रोको स्याड भएको चासमा लाग्छ, हेर्न रुचाउनुहुन्न कि, त्यस कारणले रमाइलो त हुनै पऱ्यो। अर्को ज्योति मगर हुनुहुन्छ फेरि यहाँनिर होइन, कि अर्को सङ्गीता थापा मगर, कि अर्को ज्योति मगर भने उस्तै भएर भने है होइन, ऊ चाहिँ मेरो फ्रेसनेस हो, म उसँग कहिले पनि बेखुसी चाहिँ हुँदिनँ क्या, म जहिले पनि खुसी हुन्छु होइन, त्यही कारणले दिनमा एकचोटि म अलि अर्कै मुडी छु नि त, मुड स्विङ मान्छे हो अनि त्यो अनुसारको चल्न खोज्छु, उसलाई अलिकति मन पर्दैन, त्यही नै होइन, हुन्छ क्या यस्तो हुन्छ नि, त्यही भएर एकैछिनमा पड्किन्छ क्या, अनि त्यो
तपाईँहरू दुईजना दिनमा सबैभन्दा बढी कति घन्टा बिताउनु भएको छ अथवा सँगै बस्ने कति दिनसम्म लगातार? हामी त आइपिएलभन्दा धेरै गएर अस्ति तिन दिन बसेथे, 24 तिया भनेको 72 भयो होइन, आइपिएलको भन्दा नि बढ्दा भयो। दुबईमा 14 दिन, दुबईमा 14, तर दुबईमा त हामी सँगै गए पनि खासै धेरै सँगै टाइम बिताएन, हामी 2-4 घन्टा चाहिँ सँगै सुत्थ्यौँ, त्यति नै हो। उसलाई घुम्नु मन पर्दैन, म डुल्नु मन परिराख्ने, अनि त्यही भएर म चाहिँ बेडमा बसिरहने, यो चाहिँ अनि छिछिछिछिछिछि हिँडिरहने त्यस्तो। तपाईँहरू दुईजना सँगसँगै हुनुहुन्छ भन्नुभयो, सँगै सुत्नु पनि हुन्छ, सँगै उठ्नुहुन्छ होइन, कतिखेर अनि आफ्नो आफ्नो लाइफ होला, आफ्नो आफ्नो फ्यामिली होला, कहिले टाइम दिने त, आफ्नो आफ्नो बोयफ्रेन्ड होला, कहिले टाइम दिने? सब बिर्सिन्छ, याद हुँदैन, के अरे खै थाहै हुँदैन। बोयफ्रेन्ड छोरा, मेरो छोरा हो मेरो, मैले भनिदिनु पर्यो, छैन यसको सिरियस बोयफ्रेन्ड कोही पनि छैन, जस्ट साथीहरू मात्रै छ यसको चाहिँ, मेरो त हुने कुरै भएन, भन्न मिल्दैन यसको चाहिँ, मेरो त छैन, होइन हामी दुवैजनाको छैन, हामी एकदम फ्री। अब तपाईँ युएसबाट, तपाईँ युएसबाट आउनुभयो कति महिना भयो? डेढ महिना, डेढ महिना भयो, डेढ महिना भएको छैन, एक महिना 10-15 दिन 20 दिन यस्तैको। सङ्गीता थापा मगर बाहिर बस्ने, यहाँ आउने, गीत सङ्गीत गरिरहने, नेपाली गीतलाई माया गरिरहने होइन, गीत सङ्गीतलाई विशेष गरी लोकदोरी क्षेत्रलाई चाहिँ अलिक बढी माया गर्ने, किनकि केही गरिहालौँ न भन्ने, के जस्तो आइसके पछाडि केही गीत गरिहालौँ न, केही सङ्गीत क्षेत्रलाई केही दिइहालौँ न भन्ने चाहिँ हो, दुवैजनाको सहकार्यले नजुर्या हो। होइन हाम्रो यस्तो छ कि ऊ मेल गायक, म मेल गायक, अथवा त्यस्तो भएको भए ल अर्को लिउनु त भन्ने हुन्थ्यो, गायिका गायिका भइसकेपछि उयो एल्बम गरेर मलाई गाउन दिने कुरा नि भएन, मैले गरेर उसलाई गाउन दिने कुरा भएन होइन, अब त्यस्तै नै हो हुन चाहिँ, तै पनि हामी सहकार्य गर्दैछौँ, गर्न चाहिँ उसले गीत गाउँछ, म चाहिँ मोडलिङ गर्छु नि त भन्ने, अहिले मलाई चान्स दियो भने होइन, हाम्रो सबै भइसकेको छ, अलमोस्ट भइसकेको छ, लास्टमा मुड स्विङ भएर अर्को होइन, यो चाहिँ ग्यारेन्टी भइसक्यो, साथीमा त नि हुनसक्छ कि होइन, जस्तो अरू भए पो अब एग्रिमेन्ट भइसक्यो, ओहो दिनै पर्छ टाइम यताउति, अब साथी साथीमा अन्तिममा चेन्ज चेन्ज भयो है भन्न मिल्यो, त्यहाँनिर सेक्रिफाइस हुन्छ, तर यो चाहिँ कन्फर्म भइसकेको छ। ज्योति मगर मोडलिङ गर्ने मान्छे पनि त हो नि, त्यस कारणले तपाईँले गाएर उहाँलाई नचाउन मिल्यो टाइपको काम चलाउ गर्छु, तपाईँलाई धेरै अफर आउँछ नि त अनि मोडलिङको काम चलाउ मात्रै आउँछ, आउन चाहिँ गरिरहे पनि हुन्छु, कहिले काहीँ साथीभाइको सर्कलमा, कहिले काहीँ पैसाको खाँचो परे बेलामा, कहिले काहीँ गीतै राम्रो लागेर गर्न चाहिँ गरिरहेको हुन्छु, तर अब प्रोफेसनल मोडल त म डेफिनेटली होइन होइन, धेरै राम्रो राम्रो हुनुहुन्छ, अब त्यही नै हो, अब माई प्लेजर दिनुहुन्छ, अफर गर्नुहुन्छ, राम्रो कुरा हो। अब जस्तै दुईजना साथीले राखेपछि अब दुई साथीको गीत चाहिँ आउला एक दिन, चाँडै नै आओस् होइन, दर्शकले हेर्न चाहनुहुन्छ, ज्योति मगरको गीत पनि नआएको अलिक महिना भयो कि, मेरो आफ्नो त वर्षौँ भइसक्यो, तर अस्ति भर्खर कति वर्षपछि मात्र 30 गीत गरेँ मैले, अस्ति भर्खरै माइतीको माया भरिलाई भन्ने एउटा डिफ्रेन्ट प्याटर्नको, सायद मेरो इन्टायर करियरमा मैले आफूले गाएको गीत आफूले सुन्ने नै त्यही गीत नै होला आई थिङ्क, हजुर हजुर, गर्नुपर्ने अब यस्तो छ, अब कुनै बेलामा एकदम धेरै पैसा थियो, फुर्सद थिएन, अहिले फुर्सद छ पैसा छैन, इन्भेस्ट गर्नुपर्छ हजुरलाई थाहा छँदैछ होइन, त्यही कुरा, अहिले त अब अलिक महँगो पनि छ म्युजिक भिडियो लगानी भनेको, भिडियो अडियो अन्नेसेसरी कम्पिटिसन भइरहेको छ अहिले चाहिँ, अहिलेलाई चाहिँ कति लाखको भिडियो को आर्टिस्टले कति लाख तिर्यो, पल्सालाई 2 लाख तिर्ने कि होइन, अर्कोलाई कति लाख तिर्ने कि, भाइरल को हो, त्यसरी गरिन्छ होइन, तर म चाहिँ त्यसरी गर्दिनँ फेरि, म कहिले पनि अब म जिरो लेभलदेखि आफू एक्लै नै सुरु गरे हो होइन, त्यसले गर्दाखेरि म चाहिँ त्यसरी पनि गर्दिनँ, तर त्यसरी तर त्यो एउटा ट्रेन्ड चलेको भएर हामीलाई चाहिँ गाह्रो भएको छ, हामी सेल्फ काम गर्ने मान्छेहरूलाई चाहिँ अलिकति गाह्रै छ भनौँ न। अब गीत चाहिँ चाँडै आउला, त्यसैखेर फेरि गीतसँग सम्बन्धित कुराकानी त हुन्छ नै, केही समय अगाडि मात्रै दुबई गएर आउनुभयो दुवैजना होइन, अनि पोखरातिरको पनि मैले फोटोहरू स्टोरीहरू देखिरहेको थिएँ भने तपाईँहरू दुईजना प्रायः जस्तो काठमाडौँ बाहिर देश बाहिर पनि सँगसँगै भइरहने, अब त्यहाँका केही किस्साहरू बुझाउनु त, दुबईमा कतिको रमाइलो के के भयो, वान बाई वान भन्नु। फर्स्ट अफ अल त म यसलाई धन्यवाद भन्छु खास चाहिँ, अब यो युएसबाट आयो अनि अब के अरे काठमाडौँ नछोडा पनि धेरै भइसकेको थियो, वर्षौँ भइसकेको थियो, पोखरा गइयो, रमाइलो भयो, अनि अब किस्साहरू पनि छन् तर भन्न मिल्दैन, भन्न मिल्ने किस्सा कुनै पनि छैन, भन्नै नमिल्ने किस्सा, डेन्जरै किस्सा छ, दुबईको किस्सा चाहिँ भन्न मिल्छ,
भनेको पोखराको मिल्दैन होइन यस्तो थियो म उतातिर अलिक बढी नै स्ट्रेसमा हुन्छु होइन एकदमै ह्याङ भएर आइरहेको थिएँ अनि आउन साथ यसलाई फोन गरेँ अनि आइहालेँ घरमा अनि यसको पोखरा भनेर अनि गइहाल्यो केही त्यस्तो बिना प्लानै गएको एकदमै बिना प्लान गयो अनि म मुर्सिङ मान्छे उसलाई छोडेर हिँड्थेँ म चाहिँ फेरि यही नै हो भएको चाहिँ चार दिन ऊ चाहिँ सात आठ दिनमा आयो सात आठ दिनमा ऊ एकछिन बस्छु भन्यो रमाइलो किस्सा ज्योतिजी भन्न मिल्ने किस्सा त्यहाँ चार दिन बस्दै गर्दा त्यही दिउँसै हुका खाने त्यही त होला नि नाच्ने रुममै नाच्ने स्टोरी बनाएर हालिदिने रुने बेला बेलामा स्टोरी हाल्ने फेरि डिलिट गर भन्ने किनभने नेपाल आएको नि कसैलाई थाहा थिएन अनि आएकै भोलिपल्ट पर्सिपल्ट गएको थिएँ क्या पोखरा अनि खास कसैलाई थाहा नदिऊ भन्ने थियो अनि मैले डिलिट गर्न लगाऊ बित्तिकै तपाईँ ज्योतिजीसँग पोखरा होइन यस्तो भयो जाने हो भनेको हुन्छ जाने भने ल जाने भाइ जाने भने ओके जाने भनेर एकदम म पनि फ्रीमा हामी पहिलाको वर्ष आउँदाखेरि त हामी त्यति राम्रोसँग टाइम स्पेन्ड गर्ने नै पाएन नपाउँदा नपाउँदा पनि जुस गरे मैले किस्सा छ त्यही बेलामा छ फेरि हामी भेट्यो त्यसपछि बस्यो कहाँ कहाँ गयो होइन वान ओक भन्ने लन्चतिर गयो कता कता गयो त्यसपछि अर्को दिन भेट्यो फेरि एलओडी गयो फेरि होटेल लिएर बस्यो हेरौँ म होइन अनि त्यसपछि अर्को दिन बिहानै मापसेमा पऱ्यो त्यो बिलबोर्ड अस्ति म दुई महिना अगाडि मात्र निकालेको मैले त्यो बिलबोर्ड आउनुभन्दा दुई महिना जस्तो अगाडि मात्र निकालेको त्यति बेला अनि दिनभरि त्यो दिनभरि क्लास लिएर बसेँ होइन क्लास लिँदाखेरि पनि त्यो क्लास दिने पुलिस फेरि क्या ह्यान्डसम लगाइरहेको दुईजनालाई मन परिरहेको एउटै मान्छे दुईजनालाई मन पर्यो अनि मैले लास्टमा ओके भनेर उसलाई दिदिएँ होइन त्यो हामी दुईजनाको क्रस थियो क्रस नै छ हामीले चिन्दैनौँ फेरि अहिले होइन नाम याद छ तँलाई होइन मैले तँलाई गो हेड भनेको थिएँ नि गइनस् अनि अगाडि बढेनस् अनि यस्तो खासमा बाहिर त केटाहरू अगाडि बढ्नु जस्तै यो एउटा प्रहरी दाई परे त्यहाँनिर होइन त्यो बेलामा अरू केटा मान्छे पराएको छैन दुबईले एउटाले मन पराएको परेछ खै परेको छैन होला हामी यस्तो छ कि हामी फेरि त्यस्तै पर्ला कि भनेर आफूलाई मन परेन हामी पहिले नै नि जानकारी दिइहाल्छौँ त्यस्तो नपरोस् भनेर साथसाथै परेन झ्या हुन्छ नि त भित्रभित्र कुरा लुकाउने नि एउटैले दुईजनासँग फाइदा उठायो भने के गर्ने भनेर नि हाम्रो चाहिँ पहिले नै भन्ने चलन छ कोही मलाई मलाई यो मन परे अनि जस्तो हरेक कुराहरू सेयरिङ हुने सबै कुरा मन मिल्ने मान्छेको एउटै बोयफ्रेन्ड भए पनि फरक नपर्ला कि जस्तो लाग्छ हेर्दाखेरि ब्रुस लीको भाइ सिरियसली सेयर हुनु भएन त्यो त हुनै भएन बोयफ्रेन्ड र बुढा भन्ने कुरा चाहिँ रमाइलो नै होइन तर पुलिस दाइको कुरा त साँच्चै हो नि हामी भर्जिन केटीहरू हो हाम्रो बोयफ्रेन्ड भन्ने थाहा नै तपाईँले भनिहाल्नुभयो त्यसको लागि अनि बोयफ्रेन्ड भन्छ ए त्यस्तै टाइपको होला भने हामीले आन्सर मात्रै दियो आन्सर मात्रै दिएको तर है बोयफ्रेन्ड भने के हो खै थाहा छैन केटा भने के हो केटा भने केटीको अपोजिट मान्छे केटा भने यस्तै यस्तै होला है म जस्तै होला केटा भने होइन दर्शकले पत्ता लगाउनुहुन्छ हाम्रो त केटा भनेको चाहिँ यति मात्र अनुभव छ कि कपाल काटेको छोटो बनाएको मान्छे र अनि केटी भनेको प्यान्ट लगाएको र हामी चाहिँ दारी यहाँनिर कपाल पलाएको होइन अब केटा केटी कमन नै हुन्छ यति मात्र हो कि नहुने केटा र केटीमा कमन हुन्छ यहाँ पनि हुन्छ यहाँ पनि हुन्छ जहाँ पनि साझा नै हुन्छ कि केटा र केटी छुट्टिनु हुने यतिले मात्रै हो दारिल मात्रै जस्तो बाहिरबाट हेर्दा नि दर्शकले ज्योति मगर भन्ने बित्तिकै कस्तो केटा स्वभावको भन्छ नि त त्यस कारणले केटा हो केटी आफूले आफूलाई घरिघरि म केटा हो कि क्या हो भन्ने त फिल हुँदैन नि कहिले काहीँ मलाई यो मन परेर
म कन्फ्युज छु के हो भन्ने होइन कन्फ्युज रहेछ कि सङ्गीताजीलाई त लाग्दैन नि आफूले आफूलाई पनि र ज्योति मगर केटा त हो कि होइन उसको बारेमा त म भन्दिनँ किनकि ऊ देख्दाखेरि जति बाहिरबाट देखिन्छ नि भित्रबाट एकदमै मेच्योर अनि केटी नै छ केटीमै हुनुपर्ने स्वभाव सबैले मलाई सम्झाउँछ पनि कतिपय कुराहरू यो होइन त्यो होइन तर म चाहिँ कस्तो हो जस्तो लाग्छ भने म केटा हुन खोज्दा केटी भएको कि जस्तो चाहिँ लाग्छ क्या मलाई कहिलेकाहीँ त्यही भएर अलि अलि हाउडे हाउडे टाइपको छु क्या म केटा टाइपको हुन्छ नि साथीहरू पनि केटाहरू नै बढी बनाउने टाइपको हुन्छ नि साथीहरू कुराहरू पनि केटाहरूसँग बढी मिल्ने टाइपको उसँग मात्रै मेरो कुरा मिल्ने त केटीहरू तर साँच्चै भन्नु मेरो पनि केटी साथी त्यति धेरै छैन यसको पनि छैन खासै धेरै मेरो पनि छैन केटासँग धेरै स्वभाव मिल्छ त्यसो भए केटाहरूसँग चाहिँ एकदम धेरै कुराहरू मिल्ने हुन्छ नि कुराहरू सेयर गर्ने केही कुरा मिल्छ कि केटाहरूसँग होइन के अब जस्तै केटाहरू भन्नाले बोयफ्रेन्ड नै हुनुपर्छ भन्ने होइन लभै पर्नुपर्छ भन्ने पनि होइन जस्तै युएसमा मेरो अब दिदीहरू हुनुहुन्छ नि अब दिदीहरूसँग भन्दा पनि बिमल दाईहरूसँग कुरा मिल्ने अरू साथीहरूसँग बढी कुरा मिल्ने हो त्यस्तो हुन्छ क्या मेरो चाहिँ एकदम त्यो साथी साथीत्वको भावना हुन्छ अनि त्यही नै हो भावना भएको भन्ने मिल्छ अनि अरू अरे अट्र्याक्सनवाला भन्न मिल्दैन फेरि भन्यो भने फेरि ओहो कस्तो भन्ने आफ्नै गिराउँछन् कि फेरि हामी नेपालीहरूको कल्चरमा चाहिँ कस्तो चरित्र रहेछ भन्छन् तर फ्याक्ट कुरा चाहिँ के हो भने केटीहरूको चाहिँ केटाहरूसँगै बढी कुरा मिल्छ जस्तो चाहिँ मलाई त्यस्तो लाग्छ अब जस्तै नभन्छ जस्तै अब के अरे एकदमै शालीन स्वभावको केटीहरूको नि प्रायः केटाहरू नै साथी हुन्छ जस्तो लाग्छ केटाहरूको पनि केटी नै धेरै साथी हुन्छ क्या तर त्यही नै हो कोही कोही मान्छे कोही कोही हेर्दा चाहिँ आफूले आफूलाई चाहिँ अलिकति अपोजिट साथी हुने बित्तिकै नराम्रो सोच्छ भनेर भए पनि छैन मेरो भन्ने हुन्छ के तर साँच्चै भन्यो भन्यो भने भाइब्स नै होइन त्यो अपोजिट भएर होला किनकि केटासँग नै बढ्ता म्याच हुन्छ कि हामी पोखराको कुरा त सक्यौँ होइन अब दुबईमा जाउँ त हामी दुबईमा जाउँ न अब केही छ पोखराको केही छ भन्नु मन लागिरहेको के रहेछ त्यो कुरा आज दर्शकलाई खोलाउनै पर्यो त्यो कुरा के रहेछ के रहे के भने हामी खाना खाथेनौँ माथि डाँडामा कहाँ गएर कान्छी लेते होइन काँडेमा गएर कुखुराको भाले काटेर खाइयो फर्किँदाखेरि मलाई एकदम धेरै टाउको दुख्यो होइन त्यसपछि मैले औषधी खाएँ अनि यही नै हो भन्नु नहुने कुरा यति मात्रै त्यो होइन कुरा अन्त यसो गरौँ न त्यो कुरालाई होइन यसो गरौँ त्यो कुरालाई म्युटमा के एउटा रमाइलो पनि हुन्छ आवाज ननिकालिकन तपाईँ उहाँले मलाई भन्नुहोस् त त्यो कुरा के हो मैले भन्ने भन्दिन भयो लाज लाज त मैले के यो भन्न पाएन होइन दर्शकलाई मिलाएर बुझेर कमेन्टमा लेख्नुहोस् है ए यो भनेको छ है ज्योति मगरले यो भनेको छ सङ्गीता थापा मगरले भनेर बुझ्नुहुन्छ नि कोही कोही नगरिदिनुहोस् ल प्लिज हामीले जस्ट फोन गरिरहेको छौँ रमाइलो किसिम मात्रै भने नराम्रो त्यस्तो थिएन होइन राम्रै लेख्नुहुन्छ जहाँसम्म लाग्छ ओके अब अब पोखरामा अरू छ केही पोखरामाहरू छैन खासै पोखरामा फेवा ताल छ रा ताल छ बेगनास ताल छ हैन रारा ताल छैन बेगनास ताल छ बेगनास ताल छ अरु धेरै छ अब दुबई जाऊ एकचोटी 14 दिन दुबई पुग्नुभयो द भोइसको टिमसँगै होइन एउटा साङ्गीतिक प्रोग्रामको लागि जानुभयो त रमाइलो त भयो नि पक्कै पनि फेरि दुबईजना भइसके पछाडि यसै त हुन्छ काठमाडौँको अनामनगरमा त तपाईँहरू दुईजना रमाइलो गर्नुहुन्छ अब झन् दुबई 14 दिन बस्दाखेरि कति रमाइलो भयो तर दुबईमा त हाम्रो खासै भेट भेटै भएन यसको मेरो जान्छ सँगै हामी त्यो दिनको 2 घन्टा 3 घन्टासँगै सुत्थ्यौँ
त्यसपछि यो घुम्न निस्किहाल्थ्यो अनि फेरि म फेरि एकदमै बेड लभर मान्छे, म फेरि सुतिरहन्थेँ, रुममै बस्यो, गीत सुन्यो, नेट चलायो, त्यस्तो भएर यसले मलाई सुनाउँथ्यो भने कि धेरै काण्डहरू यस्तो थियो. दुबईमा चाहिँ मैले चाहिँ इन्जोय गरेँ किनभने म पहिला धेरै पटक आउने जाने गरेको देश भएको कारणले सबै नै थाहा थियो, अनि जानै मन लागेको कारणले पनि उसको थ्रुबाट उसको पहलमै गाऊ म खासमा. थ्याङ्क यू सो मच डार्लिङ. होइन एकदमै रमाइलो भयो, म एक्लै पनि इन्जोय गरेँ त्यहाँनिर, साथीभाइ ग्रुपमा भोइसको टिमहरूसँग नि इन्जोय गरेँ उनीहरूसँग पुरा. अब एकदम गार्जेन टाइपको क्या, किन खाना पनि आफै खुवाउने आफै किन्ने होइन, अनि सबैजना टिमलाई नै टेक केयर गर्ने क्या ऊ चाहिँ. फेरि मलाई यस्तो हुन्थ्यो, सुशील दा र ऊ त अब मेच्योर छ नि त उनीहरू, अनि भोइसको भाइ बहिनीहरू चाहिँ मलाई सानो सानो बिचरा फुच्चे फुच्चेहरू नि, यिनीहरूको चाहिँ टेक केयर गर्नुपर्छ भन्ने खालको फिलिङ्स आउँथ्यो, किन अभियसली उनीहरू सानो सानो थियो, 28-29 वर्ष. होइन होइन, आफूभन्दा सानो उमेरको भएको भएर, अनि फेरि फर्स्ट टाइम हामी 27 हो हामी, नेपालको दाजु दिदीहरू हो क्या, दाजु दिदीहरू ए भनेपछि अहिलेका यस्तो भयो. म फर्स्ट टाइम दुबईमा गएको बेलामा कस्तो धेरै घुम्नु मन लाग्थ्यो नि त, ला कस्तो छ होला कस्तो छ होला, त्यहाँ जानु पाएँ घुम्नु पाएँ भन्ने हुन्थ्यो फिलिङ, त्यस्तै खालको उनीहरूको पनि थियो एक किसिमको, त्यो कारणले चाहिँ बिचराहरूलाई घुम्नु मन लाग्यो होला, केही खानु मन लाग्यो होला भन्ने खालको केही किसिमको मेरो थ्रुबाट चाहिँ मैले गर्नुपर्ने राम्रै तरिकाले गरे हो. होइन पोखरा पनि भन्न मिल्ने छ, जिस्का हो तपाईँलाई खास होइन, त्यही छ कि कतै भनिहाल्नु पर्ने होइन. दुईजना सँगै भेट्दा सबैभन्दा बढी जस्तो कसको कुरा हुन्छ, जस्तो इन्डस्ट्रीमा कुनै एउटा गायक कुनै मोडल कसैको केटीकेटीमा हुन्छ नि त्यस्तो हुन्छ हुन्छ भने राम्रो हो नि, मेरो कुरा हुनु झन् राम्रो हो नि, म नहुँदाखेरि मेरो कुरा हुन्छ भने त झन् राम्रो. हामी दुईजना भेट हुँदाखेरि चाहिँ आफ्नै कुरा काट्ने हुन्छ, यति आफ्नो बेइज्जत गरेर पोल खोलिन्छ नि त्यो मान्छे, अरूको होइन आफ्नै. दुईजनामा सबैभन्दा अलिक छुचीको तैँले मलाई कस्तो थर्काउँछस् बेला बेलामा, मैले त थर्का छैन मलाई चित्त बुझेन नि, भ्याच भनिदिइहाल्छु क्या, त्यो चाहे त्यसले मन पराओस् नपराओस् होइन, तर यसले चाहिँ होइन. म चाहिँ फेरि म चाहिँ नजिकको मान्छेहरूलाई चाहिँ जसले मैले भनेको कुराहरू अनुसरण गर्न सक्छ उसलाई चाहिँ मैले भन्ने हो, नजिकको मान्छेलाई अरूको अरू मान्छेहरूले चाहिँ मलाई एटिट्युड देखाइने प्रब्लम छैन, मलाई चित्त नबुझे नि प्रब्लम छ नि जहाँ भन्यो, इम्पोर्टेन्ट नै लाग्दैन क्या त्यो मान्छेहरू, अनि यसलाई चाहिँ यसले चाहिँ जसलाई पनि इम्पोर्टेन्ट दिन्छ क्या त्यो चाहिँ नराम्रो भयो, त्यो त्यस्तो छ उसको चाहिँ. छुच्चो चाहिँ धेरैसँग छुच्चो हुने भयो, यो छुच्चो योसँग चाहिँ बढ्दा म छुच्चो होला जस्तो लाग्छ. जस्तै हाम्रो चिनजान भयो नि होइन, अब त्यही चिनजान बिच पनि मलाई चाहिँ अटेन्सन चाहिने अलिकति त्यस्तो खालको चाहिँ छु क्या म है. एकअर्कामा आफ्नो छुच्ची चाहिँ हुनुहुन्छ, दुवैजना छुच्ची मान्नु पऱ्यो. समग्रमा मै छुच्ची देखियो किनकि म धेरैजनासँग छुच्ची हुन्छु, यो मसँग मात्रै छुच्ची हुन्छ त्यही त्यही हो. अब मैले पनि भने होइन, ज्योति मगर भन्ने बित्तिकै दर्शकको अपेक्षा के छ भने हट एन्ड सेक्सी सिङ्गर मोडल भन्छन्. अब सङ्गीत थापा मगरलाई राम्रो गायिका भनेको छैन, अहिलेसम्म धेरै हट एन्ड सेक्सी भनेको छैन नि तपाईँलाई, देख्न पाएको छैनन् दुईजना. म चाहिँ एक्सटर्नल हो, यो इन्टर्नल हो. बराबर हो त्यसो भए कुरा गरेर त्योसँग कसैले जित्दैन होइन, तर त्यो यसले होइन मलाई भन्न खोजे हो, तर इन्टरनल म त्यो होइन क्या, तर कस्तो डार्लिङ के हो कि होइन कि तिमी बिराम पऱ्यौ के भन्छ त्यो होइन, तर साथीभाइ यो र म बिच जब हुन्छ नि त हिँडिरहेछौँ भने यसले अब स्कुटरमा हो भाइ हो केटा के अरे ब्रेक लाग्दैन हो केटा हो बाटो छोडो स्कुटरमा ब्रेक लाग्दैन भन्छ यसले होइन, मैले चाहिँ हट्ट फर्केँ भाइ कति हान्छ म चाहिँ भनिदिन्छु यति चाहिँ हाम्रो चल्छ. म चाहिँ मुखले मान्छेहरूलाई मुखले जिस्काउँछु आँखाले जिस्काउँछ होइन भित्रभित्र आँखाले जिस्काउँछ होइन, अब मेरो दोष होइन त आँखाको दोष हो. एक्सटर्नल र इन्टर्नलको कुरा गर्ने आयो नि,
तपाईँलाई कसरी थाहा भयो इन्टरनल ज्योतिजीलाई कसरी थाहा भयो भन्ने कुरा के यो कुरा भन अब ल फ्रेन्ड बेस्ट फ्रेन्ड यत्तिको हुँदैन नि यतिको हुन्छ त हरेक त थाहा हुँदैन तर जो 75% त थाहा हुन्छ म मेरो विषयमा चाहिँ म एकदमै ओपन माइन्डको छु होइन आफ्नो सम्झेपछि चाहिँ त्यहाँनिर मेरो केही पनि प्राइभेसी हुँदैन यसको अगाडि म यत्तिकै हुन्छ नि वटेभर आई ह्याभ होइन म ओपन भइदिन्छु तर यो अलिकति सिङ्गल केटी हो नि त त्यही भएर सिङ्गल हो तपाईँ सिङ्गल हो मम्मी हामीलाई त मैले अघि पनि भनेको थिएँ सुरुमा रमाइलो कुराकानी त हुन्छ आज होइन इन्फर्मल कुराकानीहरू हुन्छ भनेर अब ठ्याक्कै बाहिरबाट हेर्दाखेरि है तपाईँ नजिकको साथी भएर होइन सङ्गीत थापा मगरले ज्योति मगरलाई देख्दाखेरि कस्तो हुनुहुन्छ उहाँ बाहिरबाट दर्शक भएर हेर्नुहोस् त एकचोटि मैले उसलाई हेर्दा म बिग फ्यान ज्योति मगरको अनि एकदम ओपन माइन्ड है अन्डरस्ट्यान्डिङ गर्ल ब्युटिफुल ट्यालेन्ट स्ट्रङ स्ट्रङ गर्ल म्याकको फाउन्डेसन क्रिम कम्प्याक्ट ल्याइदिएको थियो नि त होइन त्यसै गरेर आज इन्टेलिजेन्ट एक्स्ट्रा अर्डिनरी तपाईँको ज्योति मगरको नजरमा सङ्गीत थापा मगर मेरो नजरमा छुच्ची जिद्दी घमण्डी पातली भनेर म भन्दिनँ भन्दिनँ तर अलिकति पेसेन्स कम छ उसको होइन कम छ तर स्ट्रङको कुरा गर्ने भने चाहिँ मभन्दा पनि ठुल्ठुलो डिसिसनहरू उसले यु लिइदिन सक्छ होइन उसले धेरै ठुल्ठुलो जिम्मेवारी पनि लिइदिन सक्छ जुन कुराहरू म सायदै यो लाइफभरि नै गर्न सक्दिनँ क्या त्यतिको स्ट्रङ छ ऊ चाहिँ अनि अर्को कुरा चाहिँ त्यो हुन्छ नि जे चिज पनि यसलाई यो चाहिँ अलि हुन्छ नि बोसी स्वभावको छ कि मान्छे सबैले मैले भनेकै हुनुपर्छ टाइपको हुन्छ नि मनाउँछ पनि फेरि जसरी हुन्छ कराएर होस् रोएर होस् जसरी गरेर होस् होइन हुनुपर्छ भने चाहिँ हुनै पर्छ मनाउँछ पनि मान्छेलाई कन्भिन्स पनि गर्नुपर्छ मान्छ नि सबजनाहरू कस्तो नमान्ने मान्छेले त मान्छ मैले त मान्छु एकदम निडर छ क्या बरु मलाई डर लाग्छ होइन कति कुराहरूबाट चाहिँ मलाई डर लाग्छ कि झ्याप्पै गरिहाल्नु डर लाग्छ ऊ एकदम निडर छ त्यो पनि हो अनि खासमा ऊ चाहिँ अहिले अहिले अमेरिकामा बस्ने भएर हो होइन सायदै धेरै दर्शक श्रोतालाई थाहा छैन होला उसले गीत पनि एकदमै मिठो गाउँछ नर्मली हामी लोकदोहोरी गायिकाहरूमा चाहिँ अब कति धेरै कुराहरूको नलेज हुँदैन होइन म्युजिक सम्बन्धी उसलाई त्यो धेरै कुराहरू थाहा पनि छ उसले मिठो पनि गाउँछ फेरि सुरमा पनि गाउँछ अनि त्यो हो अनि अर्को कुरा चाहिँ तर अरू कुराहरू चाहिँ जस्तै म कति धेरै कुराहरू सोध्छु कि होइन तर त्यो उसको चाहिँ मन एकदमै ठुलो छ फेरि हुन्छ नि धेरै कुराहरू इभन पैसाहरूको कुरा गर्दाखेरि चाहिँ होइन उसले चाहिँ कहिले पनि जस्तै हामीले चाहिँ भोलि फ्युचरमा के होला कसो होला भनेर 2 रुपियाँ कमायो भने 1 रुपियाँ बचौँ भन्ने खालको हुन्छ कहीँ कहीँ गर्दाखेरि अब अलिकति आफूले नतिर्न पऱ्यो हुन्थ्यो भन्ने काहीँ न काहीँ आउँछ होइन तर म तिर्न त तिरिन्छ हुँदाखेरि तर आउँछ तर उसको चाहिँ त्यो छ नि एकदमै दिलदार के फेरि हुन्छ नि समाजसेवी नै हो दुःख देख्नै नसक्ने मेरो मेरो प्रब्लम नै यही नै हो तर त्यो राम्रो कुरा पनि हो फेरि हुन चाहिँ होइन फेरि यस्तो हुन्छ कि दुःख पनि एकजनाको देख्न नसक्ने हुने कि लिटरली कसैको पनि देख्नै नसक्ने के अरूलाई भने त्यो थपिन्छ नि त जिम्मेवारीहरू अब कसैले केही मलाई त्यस्तो भयो भने नि बिचरा भनेर चाहिँ हेल्प गरेर छ फेरि अर्कोलाई नि हेल्प गरेर छ होइन त्यसपछि चाहिँ त्यो इभन सपिङ गर्न जाँदाखेरि हामी बार्गेनिङ गर्छौँ ऊ बार्गेनिङ पनि गर्दैन कि यस्तो लाग्छ कि अब कोही आएर हुन्न नि त पसलमा बिचरा अब हामी त होला पहिलो मान्छे जस्तो फिल हुन्छ क्या अनि मेरो नजरमा चाहिँ स्ट्रङ दिलदार
अनि एकदम निडर केटी चाहिँ हो चाहिँ थ्याङ्क यू डार्लिङ अघि कुरा आएको थियो नि जस्तो 27 हो र भन्नुभएको थियो मैले सबै कुरा उस्तै उस्तै लागिरहँदाखेरि उमेर कति फरक छ कि तपाईँहरूको ठ्याक्कै भन्नु त म है कस्तो एक कहिले भएको र बाइस अस्ति फोर त हामीले स्विच 16 सेलिब्रेट गरेँ फोर हो तिन चार वर्ष 18 वर्ष पुगेको 18 वर्ष पुगेको छैन नि हामीले भिडियो नै हेर्न पाउँदैन हाम्रो फिल्म हेर्ने उमेरै भएको छैन कुन फिल्म कुन भिडियो 18 प्लस बाहिर जान पनि अभिभावक चाहिन्छ हामीलाई दारी भएको अभिभावक पालेको अभिभावक चाहिन्छ नि हुन्छ भएको के दारी फुलेको चाहिन्छ कि नफुलेको फुलेको होइन दारी त कालै होस् टाइपको पनि तर जिन्स जिन अनुसार फुलेको त केही हुँदा हुँदैन साँच्चीको चाहिँ उमेरले फुल्नु भएन 70 टाइपको फुल्नु भएन तपाईँहरू 18 हुन्छ जस्तो लाग्छ मलाई बेला बेला यसो हिसाब किताब मिल्छ जस्तो लाग्छ मलाई भुवन केसी टाइपको भयो भने चाहिँ हिसाब मिल्छ जस्तो नि लाग्छ त्यहाँनिर बढी टेक केयर हुन्छ होला अभिभावकै भयो नि त त्यो हिसाबले भुवन केसी रोजा हो अभिभावक चाहिँ उहाँ भयो के अरे अनि भावुक टाइपको चाहिँ अरू चाहियो फेरि जस्तो भुवन केसीको कुरा आउँदा जोडिहाल्छ एउटा प्रश्न भुवन केसी भन्ने बित्तिकै धेरै इन्डस्ट्रीमा हल्ला कि धेरै नायिकाहरूले भुवन केसीलाई मन पराउँछन् रे अथवा भुवन केसीले धेरै नायिकाहरू मन पराउँछन् भन्ने छ नि त तपाईँको नजरमा भुवन केसी कस्तो मेरो नजरमा त भुवन दाई चाहिँ खास नामले मात्रै बदनाम होला जस्तो लाग्छ काम तमाम गर्ने त अर्कै हुन् जस्तो लाग्छ मलाई मलाई त त्यस्तो चाहिँ लाग्छ किनकि भुवन दाईको चाहिँ एक किसिमको त्यो प्लेबोयको उपाधि पाउनु भएको छ होइन इफ रियलमै प्लेबोय हुनुहुन्छ भने पनि अब उहाँको राम्रै कुरा हो होइन हुनु पनि पऱ्यो तर मलाई चाहिँ कहिलेकाहीँ चाहिँ मलाई नामले त्यो त्यसरी बदनाम भएको मान्छेहरूको चाहिँ त्यति धेरै हुँदैन जस्तो लाग्छ क्या मलाई जस्तै मलाई पनि मान्छेले भन्छ कस्तो फ्र्याङ्क छु नि त म फ्र्याङ्क छु केटाहरू धेरै छ सबले आ बोयफ्रेन्डहरू कति होला भन्छ तर अनि उसलाई थाहा छ कि खासमा मेरो छैन नि भन्ने कुराहरू चाहिँ होइन त्यस्तो चाहिँ हुन्छ अनि भए पनि अनि एक टाइममा चाहिँ साँच्चीकै एउटा मात्रै हुन्छ कि मेरो फेरि अलिक होइन तर बाहिरबाट हेर्दा त्यस्तो देख्दैन फेरि मेरो च्याटर हेर्ने हो भनेपछि हुन्छ नि त्यो पुरै प्ले ग्राउन्ड जस्तै देख्छ म पनि देख्न चाहिँ होइन त्यो भएर मेरो नजरमा चाहिँ भुवन केसी सायदै जति बदनाम हुन्छ त्यति चाहिँ हुनुहुन्न जस्तै लाग्छ मलाई प्रसङ्ग आएर मात्रै प्रसङ्ग आएर मात्रै किनकि अन्य कलाकारको धेरै के कुराकानी गर्नु त होइन यहाँ दुई कलाकार हुनुहुन्छ कुरा सकेकै छैन दुईजनाको होइन अन्त गयो भने धेरै लामो हुन्छ फेरि होइन त्यस कारण दुईजनाको सकेकै छैन अब मैले अब एकअर्कामा अलिक चिनाउँछु एक एकवटा गीत पनि आज गुनगुनाउनुपर्छ होला किनकि सङ्गीत थापा मगरको स्वर कस्तो होला भन्ने नयाँ दर्शकका लागि पनि होला हाम्रो नयाँ पनि हुनसक्छन् होइन ज्योति मगरले पनि कति भइसक्यो भन्नु आफ्नो गीतमा आएको धेरै भयो ज्योतिजीको गीत नसुनेको भन्ने भाव होला दुईजनाले नै एकचोटि सङ्गीताजीको दुईजनाले नै एकचोटि ज्योतिजीको दुईजना गीत सुनाउन एक एउटा हुन्छ हाम्रो त अहिले सुन कुन तिम्रो गीत सुरु गरौँ पहिला त्यही गाउँछु म त्यही छु गीत है कि केटीको बनाउँछ मेरो चाहिँ अस्ति भर्खरै माइतीको मायाहरूलाई भन्ने गीतमा थोरै गुनगुनाउँछु मलाई अचेल मनपर्छ कि गीत उसले जति बेला सुनिरहन्छ है मैले सुनिरहेँ यसलाई थाहा छ सुन्छ क्यारी दिन काटुला क्यारी मन बुझौला यो बिरानो ठाउँको चाल चलन नयाँ बरिलै कति विधि आएको हो माइती देशकै झझलको कति विधि लाएको हो माइतीकै माया बरिलै कति विधि लाएको हो माइतीकै माया बरिलै एकदमै राम्रो छ यो गीत मलाई चाहिँ म चाहिँ सिरियस सुनेको छैन होइन
तैँले सुनेको बेला मैले सुनिरहेको थिएँ तर म सिरियसली चाहिँ सिरियस गीत सुन्नै सक्दिनँ म त सुन्नै सक्दिनँ होइन म त्यही जोनमा जान्छु अनि त्यो माइतीको माया बढी लैमै नै एकदम मलाई एकदम गाह्रो हुन्छ अनि मैले गाह्रो लाग्छ अनि दर्शकलाई मन परेको गीत पनि हो धेरै दर्शकलाई हेर्नु पनि भएको छ होला होइन तपाईँको गीत कुन चाहिँ सुन्ने म अघिल्लो पनि भनिहाल्यो तुम्बा पिएपछि नै अलिक बढी चलेको गीत हो यो हे हे नखाउ भन्यो मन लाग्दा खाइनी खाएपछि रमाइलो चाहिने तुम्बा पिएपछि प्यासी ज्यानै रसायो तुम्बा पिएपछि मनै चञ्चल गरायो मायाले माया दिएपछि फेरि मन लाग्दा खाइनी खाएपछि रमाइलो चाहिने तुम्बा पिएपछि प्यासी ज्यानै रसायो तुम्बा पिएपछि मनै चञ्चल गरायो मायाले माया दिएपछि मनै चञ्चल बनायो मायाले माया दिएपछि जहाँसम्म लाग्छ धेरै दर्शकले सुन्नु भएको गीत पनि हो होइन अब गीतको कुराकानी गरौँ न दुईजनाको जस्तो अमेरिकामा बसेर सङ्गीताजी विभिन्न त्यहाँका कलाकारसँगमा पनि आबद्ध हुनुहुन्छ होइन बाहिर बस्दै गर्दाखेरि कतिको मन पोल्छ कि नेपालमा जान पाए हुन्थ्यो गीत गर्न पाए हुन्थ्यो अथवा नेपालको नेपालीको नेपाली गीत सङ्गीतको पोल्छ मात्रै होइन जल्छ नि त्यहाँनिर खरानी हुन्छ मन होइन तर के गर्नु बाध्यता भनौँ या रहर के हो म आफैले म एकदम कन्फ्युज मान्छु कसम म एकदम कन्फ्युज मान्छु पहिल्यैदेखि नै ग्रिन कार्ड त्याग्छु भन्छ हो नजाउँ जस्तो पनि हुन्छ होइन तर फेरि कस्तो हुन्छ भने म स्टेबल मान्छे होइन म यहीँ मात्रै बस्न सक्दिनँ उतै मात्र पनि बस्न सक्दिनँ बाध्यता चाहिँ होइन मैले उसको हकमा देखेको चाहिँ जस्तै कतिपय मान्छेको त जिम्मेवारी धेरै भएर ओहो यहाँ भएर अब अलिकति सर्भाइभ गर्न गाह्रो भयो भन्ने हिसाबले विदेशिनु भनेको चाहिँ बाध्यता हो उसको त्यो पनि होइन फेरि उसलाई यहाँ त्यो सर्भाइभ गर्न गाह्रो भएर पैसाको कमी भएर फ्युचर सिक्योर गर्नुपर्ने भएर युएस गएको पनि होइन उस उसलाई चाहिँ त्यो केही न केही गर्ने रहर गरौँ न भन्ने हुन्छ उसको उसको हकमा चाहिँ ऊ त्योभन्दा अगाडि दुबई बस्यो दुबईमा दोहोरी नै चलायो उसले होइन अनि त्यस पछाडि फेरि त्यहाँबाट युएस गयो युएस बस्यो अब त्यहाँ पनि बस्थ्यो कि बस्दैन थाहा छैन युके पनि बसेँ अहिले अब युएस पुगिसकेको छ मलाई अब कहाँ जाउँ टाइपको भइरहेछ अब चन्द्रमातिर यसो टिकट काट्दै भनेको होइन नेपाल आउनु मन लाग्छ नेपालमा नि एक दुई महिना बसेपछि फेरि बस्नु मन लाग्दैन अनि जानु मन लाग्छ होइन फेरि युएस गयो त्यहाँ नि बस्नु मन लाग्दैन अब कहाँ जाने होला भनेर सोचिरहेको छु सम्भवतः म क्यानाडा जान्छु होला अब सायद तर खासमा नेपालमा नै बसेर त्यो पनि कलाकारिता क्षेत्रमा बसेर गर्नु भने चाहिँ एकदमै त्यो त्यो हुन्छ नि त्यो पेसन चाहिन्छ त्यो चिज उसमा त छँदैछ नि त त्यो चिज चाहिँ काहीँ न काहीँ ममा चाहिँ छ फेरि भोलि होला सर्भाइभ गर्न सकेला नसकेला तर पनि यो बाहेक म खुसी हुन सक्दिनँ है म योबाट आउने बरु म कमी कमजोरी जे कुराहरू पनि म सहन्छु तर यो बाहेक ह्याप्पी छैन म भन्ने कुराले गर्दाखेरि पनि म पेसेन्स चाहिँ राख्छु होइन तर साँच्चै भन्यो भने चाहिँ अलिक गाह्रै कुरा हो कि नेपालमा बसेर सर्भाइभल गर्नु अब ज्योति मगर यत्तिकै ज्योति मगर भएको छैन नि त ज्योति मगरको जस्तै सङ्गीता थापा मगर हुनको लागि त्यति नै बलिदान जो जति उसले गरेको छ त्यति गर्नुपर्छ त्यो ममा छैन त्यो चाहिँ अब मैले अनेस्टली भन्नुपर्छ होइन छँदै छैन मसँग त्यो पेसनै छैन अनि आत्तिन्छु अलिकति हुन्छ नि नयाँ नयाँ कुरा चाहिन्छ लग्जरियस टाइपको हुन्छ नि फेरि अरूहरूको अन्डरमा बस्न नसक्ने अलिकति हुन्छ नि अब आयोजकहरूले हङकङ गएको कार्यक्रममा होइन हुन त हेरिराख्नु भएको छ होला सुत्नु मन लागिरहेछ होइन निन्द्रो लागिरहेछ आयोजकहरूले ड्याङ ड्याङ ढोका गरेर घुमाउन लैजान्छ नि त्यो घुम्न जानुको अर्थ छैन त्यहाँ निन्द्रै पुगेको छैन नि त त्यहीँनेरि लाग्थ्यो कि कस्तो जिन्दगी है जस्तो लाग्थ्यो अनि स्टेबल भएर जिन्दगी बिताउँ कि भनेको तर मन हो रहेछ कि त्यो कहिले पनि स्टेबल भएन क्या मेरो मन चाहिँ मेरो मेन कमजोरी म गायिका सङ्गीता थापा मगर भनेर चिनिन नसक्नु र जति पनि चिनेको थियो त्यहाँबाट पनि हराउनुको मेन कारणै मेरो पेसेन्ट छैन यही नै हो यस कारणले त्यो मामिलामा चाहिँ ज्योति मगर चाहिँ
अलिक बढी नै हो। हैन उलाई त्यो एकदम केही न केही बबालै गर्नुपर्छ भन्ने हुन्छ क्या, हामी चाहिँ भए पनि हुन्छ नभए पनि हुन्छ ठिक छ भन्ने हुन्छ, तर उसलाई चाहिँ होइन जे पनि यु चाहियो बबालै चाहियो क्या त्यस्तो क्या त्यस्तो फेरि त्यो पनि भने जस्तै चाहियो भने जस्तै चाहियो ल्याङ ल्याङ भएन होइन त्यस्तो छ। अस्ति दुबईमा जाँदाखेरि पनि हाम्रो एउटा किस्सा छ होइन, प्रोग्राम सकिसक्यो, प्रोग्राम सकेपछि हामी अब बसि नै रहेको थियो त्यहाँनिर होइन, र जाम बाहिर हुका त न बाहिर जाउँ भन्छ होइन, मैले भने होइन त्यसरी जानु हुँदैन, आयोजकले के भन्नुहुन्छ अहिले होइन, उहाँहरू कि त सँगै जानु पऱ्यो कि पर्मिसन दिनु जानु जान त्यसरी जानु मिल्दैन भन्छु म होइन, आफ्नो स्ट्यान्ड लिन नसक्ने तिमीहरू मैले त किन अहिले नेपालमा छस् थाहा छ, म युएस किन बसेको थाहा छ, म आफ्नो स्ट्यान्ड लिन सक्छु तिमी अर्काको अन्डरमा काम गरेर तिमीहरू मुलाहरू तिमीहरूको सेल्फ रेस्पेक्ट भन्ने कुरै छैन, स्ट्यान्ड नै छैन आफ्नो दिएरले मलाई होइन, तर त्यो चाहिँ अर्को मुडमा हुँदा हो होइन, उसलाई मात्रै भनिन मैले सुशीलालाई भनेको अरे भनिस् होला आई डोन्ट नो, तर मैले मेरो कारणले भनेको थिएन है फेरि त्यो कुरा चाहिँ मलाई ग्रुपबाटै एकजना कसैले कान फुकेको थियो दिदी यस्तो भनिरहेको थियो कि, त्यो कारणले मैले उसको लागि चाहिँ गरिदिनुपर्छ ल ओके लेट्स गो टाइपको सबैजनालाई फोर्स गरेर हामी होटेल गएको थियौँ, टाइममै होटेल पुगेको थियौँ होइन। ओके यी भयो अब दुबईसम्म गरौँ अहिले किस्सा होइन, किनकि अब नेपाल आउनु पऱ्यो फेरि होइन, किनकि 14 दिनसम्मको दुबईको 14 मिनटको भन्दा बढी कुराकानी भयो दुबई विशेष नै, अब नेपाल आइ फेरि तपाईँ त युएस पनि फर्किनुपर्ने होला होइन, सकेसम्म टाइम दिउँ न भन्ने नि भाव होला ज्योतिजीलाई, किनकि सँगै बस्ने होइन साथी भन्ने कि छैन, यसको टाइम दिउँ भन्ने चाहिँ छैन होइन, मुडमा भर पर्छ क्या, ऊ यति बेला जति बेला पनि छोडिदिन सक्छ, जति बेला पनि भेट्न सक्छ ऊ त्यस्तो जस्तो हामी त मन राखिदिउँ टाइम दिउँ यस्तो गरौँ भने चाहिँ उसको चाहिँ त्यो हुन्छ अन द स्पोर्ट डिसिजन हुन्छ, त्यस्तो पऱ्यो भने भरे म घरबाट सुतिरहेको बेलामा म उडे पनि आउन सक्छ फोन जे पनि हुनसक्छ कि, तपाईँहरू एकअर्काको घर प्लान बिना होइन कि कहिले काहीँ उत्तिखेरै ल मेरो घर आउनु पऱ्यो भन्ने उत्तिखेर हुन्छ होला त्यसमा हुन्छ म जान्छु पनि ऊ नै आइरह हुन्छ ऊ, तर म उसको घर चाहिँ अहिलेसम्म गएको छैन होइन, आज चाहिँ उसकै घरमा खाना खानु निस्क्यो बाहिर है, किन उहाँ सुत्नु भएछ निदाउनु भएछ अनि म अलमली यतैतिर अनि थ्याङ्क गड, फेरि यस्तो छ कि फेरि यो फेरि घर सर सफा गरेर राख्छ अनि खानेकुरा ल्याएर ट्याकटुक राख्छ अनि म फेरि त्यो छैन होइन, अनि त्यसमा त यसको मन बस्दैन भन्ने नि थाहा छ मलाई फेरि होइन, अनि त्यस्तो गर्छ सबै कामसाम गर्छ तर म आनन्दले बस्छु यसो घर जाँदाखेरि म खाइरह हुन्छु म बसिरह हुन्छु, यो फेरि चल्दैछ हुन्छ कि कता कता होइन ऊ सुतिर हुन्छ, म मेरो खास बिहान उठ्ने बित्तिकै वाक गर्ने बानी चाहिँ थियो दुबई जानु अगाडि होइन, दुबईबाट आएपछि चाहिँ अलि त्यो बानी छुट्याएको छ, तर बिहान उठ्ने बित्तिकै चाहिँ एकछिन चाहिँ मलाई हिँड्नुपर्छ त्यति नै हो उसलाई छोड्ने खासमा, अनि आउँदासम्म ऊ सुति नै रह हुन्छ अनि उठाउँछु बिस्तारै त्यसपछि उठ्छ, फेरि यो कहाँ जान्छ फेरि फेरि सुत्छ यो के गर्छ तै पनि म फेरि त्यहीँ बसिरहन्छु, बेरसम्म सुत्नुपर्ने हो क्या ज्योतिजीलाई चाहिँ खासमा, पहिला थियो अहिले अलिक छिटो खै होइन उसको थाहै हुँदैन, जति बेला निन्द्रा लाग्छ त्यति बेला सुत्छ, जति बेला भोक लाग्छ त्यति बेला खाइदिन्छ ऊ, त्यस्तो मेन्टेन भन्ने छँदै छैन, निकै खुसी भएर जतिखेर जहाँ पनि पुग्दिने जे पनि खाइदिनु भएर कि अलिक मोटीमोटी भएको के होइन, एक त हामीले जातैले पाएको हो खास, हामी मतवालीहरू अलिक मोटै हुन्छ, हाम्रो सागा सन्तानै मोटो मोटो ठुल्ठुलो हड्डीहरू भएको अब मगरहरू त्यस्तै नै हुन्छ, खुवाई पनि त्यस्तै हुन्छ नि त, हामी खुवाई पनि फेरि त्यही दिल खोलेरै हो फेरि, बुवा आमाहरूले सानैदेखि त्यो खानेकुराहरूमा चाहिँ कम्प्रोमाइज गर्नुहुन्न क्या, हामीलाई जे पनि त्यही के हुन्छ नि खानेकुरामा पनि मासु पनि दिएको छ, घिउ पनि दिएको छ, दुध पनि दिएको छ, दही पनि दिएको छ, सबै कुराहरू सानैदेखि खाने बानी भयो नि त, त्यही भएर बाहिरबाट हेर्दाखेरि त टेन्सन छैन होला है, यति खुसी हुने मान्छे होला भन्ने होला, आफू आफ्नो टेन्सन त होला नै होइन, त्यस्तो साह्रो मर्नै मन लाग्ने टेन्सन त हामीलाई छैन होइन, तर सामान्य कुरा जस्तै घरमा पानीको मोटर बिग्रियो त्यस्तो कुरा पानी अब तिहारमा पानी हुन्न कि टाइपको चाहिँ हुन्छ, त्यति चाहिँ एक दिनको टेन्सन जस्तो त्यो अब त्यो पानी अब मोटरै बिग्रियो पनि एक ट्याङ्कर पानी ल्यायो भने पनि पुग्छ एक महिनालाई, त्यो पनि चिन्ताको विषय होइन खासै, ज्योतिजीलाई चाहिँ बाहिरबाट दर्शकले हेर्दाखेरि केही टेन्सन छैन यो मान्छेलाई भन्ने जस्तो हुन्छ होला, ऊ देख्दा जति देखिन्छ नि बाहिर एकदम, म उसँग कहिले पनि अनह्याप्पी हुन्न कि टु बी अनेस्ट होइन, त्यही भएर मलाई उसलाई कि दिनमा एकचोटि बोल्नै पर्छ कि भेट्नै पर्छ, आएदेखिको हामी न त्यस्तो छैन,
टेन्सन नै त छैन, टेन्सन सबैलाई हुन्छ, टेन्सनसँग हामीलाई टेन्सन पनि छैन, तर समटाइम चाहिँ अब त्यो हट हुने कुराहरू डेन्जर सिरियस हुन्छ ऊ होइन। जस्तो म सिरियस भयो भने म एकैछिनमा उसले मलाई गर्न सक्छ, तर म चाहिँ उसलाई कन्ट्रोल गर्न सक्दिनँ, किन त्यति एकदमै भित्रैदेखि सिरियस भइदिन्छ क्या। अनि त्यो कुराहरू चाहिँ मलाई अलिकति खुसी हुँदा धेरै नै खुसी भइरहने, स्याड हुँदाखेरि फेरि यस्तो सिरियस भइदिने कि खुसी गर्नु नसक्ने हुन्छ नि। एक्लै बस्दिने, एक्लै रोइदिने, एक्लै गीत सुन्ने, एक्लै डुवाडो चिच्याउने बाथरुममा, त्यस्तो खालको नेचर छ मेरो। अनि तर उनीहरूमा त यो पनि मभन्दा धेरै छ क्या क्षमता बाथरुमजना हाँस्ने पनि उस्तै हो क्या, रुनेर हाँस्नेसम्म पनि मिल्दो रहेछ दुवैजना त्यसो भए यो चाहिँ बेस्ट फ्रेन्ड्सहरूको त्यस्तै हुन्छ, यसको आँखा हेरेर सङ्गीताजीको हाँसो आएपछि अनि दुबईमा एकदम धेरै सिरियस भयो यो, किनभने त्यो दसैँको टिकाको दिन थियो नि त, अनि मैले सम्झाउनु सकेन कि यसलाई, अनि अब के भने मलाई स्पेस चाहिएछ भन्यो, अनि फेरि यसलाई एक्लै छोडेर म घुम्न गएँ क्या, ए बाहिर यत्तिकै हिँड्नु गएँ, मैले सम्झाउनु सकेन नि त। अनि कतिपय मान्छेहरूको मान्छे के हुन्छ भने एक्लै बसेपछि चाहिँ काम हुने हुन्छ, आफूलाई मन लागेको गर्नु पायो भने चाहिँ त्यहाँनिर हुन्छ नि त, ऊ काम हुन्छ होला भने मैले छोडेर हिँडेँ, काम हुन्छ पनि फेरि मलाई स्पेस चाहियो पनि भन्यो, अनि यसलाई छोडेर गएँ पनि, कता कता गएँ, म खास गएको त योसँग हो, तर लिटरली म भोइसको टिमसँग हिँडेँ क्या खासमा, अनि जहाँ गएँ मिस चाहिँ हुने क्या फेरि, अनि याद हुने अनि त्यही कुरा सम्झेँ मैले त्यो। अनि यसको मेरो कमन कुरा चाहिँ एउटा, फेरि यसलाई पनि बेला बेलामा पानी अट्याक भइरहन्छ, मलाई पनि भइरहन्छ एकदम आत्तिने होइन, म भोलि नेपाल आउने आज जस्तो, अब सुशील नेपाल दाल त राम्रो चिन्नुहुन्छ नि त, राम्रो मान्छे हुनुहुन्छ उहाँ, एकदमै ह्युमन बिइङ एकदम राम्रो हुनुहुन्छ, उहाँसँग म लिटरली यति धेरै नराम्रो प्यानिक अट्याक भयो, अनि एकदमै एकदमै डर लाग्दै सिचुएसन भएको थियो, यसलाई चाहिँ थाहा छैन त्यो कुरा, दाइले भन्नुभयो भने, अनि गाडीमा एकदमै धेरै त्यो सासै फेर्नु गाह्रो भएको थियो, अनि त्यही हो सबै कुराहरू यस्तो हुँदो रहेछ, उमेर सँगसँगै हरेक कुराहरूको रेस्पोन्सिबिलिटीदेखि लिएर हरेक कुराहरू त्यो बढ्दै जाँदो रहेछ नि त। तर यस्तो त्यो हरेक कुरा यस्तो हुँदो रहेछ क्या, अब धेरै खुसी हुने मान्छेको चाहिँ साँच्चै भन्दाखेरि धेरै हर्ट हुने, धेरै दुःख हुने पनि हुन्छ, अनि कम खुसी हुने मान्छेहरूलाई कम टेन्सन पनि हुन्छ कि खास चाहिँ। अनि हामी हामीहरूको अनलिमिटेड खुसी छ, अनि त्यस्तै अनलिमिटेड नै त्यो दुःख पनि छ क्या, बसेर सँगै बसेर अलिक गुवा गुवा गरेर रोगको स्थिति छैन नि, धेरै पटक छ हामी कति सालदेखिको साथी हो भन्छ, हामी 62-63-64 हामी निर्मलामा दोरिगाउँदा 12-15 हो, तर हामी कस्तो थियो भने म कहाँ कहाँ जान्थेँ यो कहाँ कहाँ एकदमै बिजी छ नि त यो, म पनि कहाँ कहाँ जान्थेँ, हामीहरूको बिचमा कुरा केही पनि हुन्थेन, नेपाल आएको बेला कहिलेकाहीँ झालक झुलुक भेट हुन्थ्यो होइन, त्यस्तो पनि थिएन, तर यो टाइम चाहिँ हामी लिटरली नै सँगै छौँ क्या, हामी जहाँ गयौँ सँगै छौँ, सँगै नभए पनि फोनमा कुरा भइ नै रह हुन्छ, गफ गरिरह हुन्छ, अनि त्यसपछि यसलाई अझै धेरै मैले चिन्ने मौका पाएँ, र मैले पनि यसले पनि मलाई चिन्यो नि त धेरै कुराहरू, पहिला म कस्तो थियो भन्दा पहिला फेरि स्ट्रगल टाइममै थियौँ हामी होइन, अनि कहीँ न कहीँ उसलाई भेट्दाखेरि चाहिँ गुड भाइब्स चाहिँ आएको थियो, अनि ठ्याक्कै निर्माया दोरी साँझमा मैले पनि छोड्ने बेलामा चाहिँ उसले काम गर्न आएको थियो त्यहाँ होइन, अनि तर ठ्याक्कै त्यही अन्तिमको बेलामा हामी सँगसँगै बस्थ्यो, त्यति बेला पनि म अहिले काम थियो अलिकति उनी थियो अलि ट्वाट पनि खान्थेँ होइन, चिल मार्ने स्वभावको थियो त्यही बेलामा, चिल मार्ने स्वभावको थियो म चाहिँ, अहिले पछिल्लो समय नढाँटेर भन्नुपर्दा 2-3 भयो होइन, म त्यो बेलामा त्यसपछि हामी चाहिँ खाससँगै नभएको चाहिँ स्ट्रगल टाइममा अब एकदम फोकस करियरमै फोकस भन्ने थियो, अनि
ऊ फेरि अब दुबई गयो, त्यसपछि कता कता गयो, अनि हाम्रो बिचमा चाहिँ हाम्रो कन्भर्सेसनै भएन। लिटरली हामी साथी पनि थिएन फेसबुकमा होइन। अनि लास्ट टाइम आएको बेलामा एक दुईचोटि ह्याङआउट गऱ्यौँ। अनि यसपालि चाहिँ के मौका जुर्यो भने ठ्याक्क अलिकति कार्यक्रमहरू पनि नभएको, न त तँलाई भेट्ने अवसरै जुर्दैन, त त्यति बिजी हुन्छ नि त, अनि त्यो कारणले पनि हो। अब सङ्गीताजीको चाहिँ यो क्षेत्रमा कतिवटा गीत भएछ, अनि ज्योतिजीको कतिवटा गीत भएछ, खास साथी साथी नजिक नजिक हुन त, युएस धेरै बस्नुभयो, फेरि ग्याप त त्यहाँनिर रह्यो, कति कति पुगेछ त हेर्दाखेरि? गीत कति कतिवटा भएछ? मेरो त 12-13 होला सबै गरेर। अब मेरो पनि आफूले गरेको उसको पनि त्यस्तै होला, एक दुई दर्जन जस्तो होला। अरूको बढी गरिन्छ होइन, आफ्नो कमै गरिन्छ। अब गीतमा खेलेको कुरा नि गर्ने हो भने धेरै होला। मेरो चाहिँ आफ्नो मात्रै छ, उसले चाहिँ अरूहरूको नि गाउने, अब मोडलिङ गर्ने। जति पनि जस्तो 12-15 धेरै नभए पनि फेरि दर्शकमा वाच हुन सक्नु त पनि राम्रो कुरा हो नि होइन, किनकि मान्छेहरूले सबैले जस्तो हो कतिपय मान्छेहरू कति गाउनु भन्दा 500 भयो होला भन्छ, तर चिनिया पनि हुँदैन कतिपय कतिपय भने अहिले भने जस्तै 10-12 गाउँदै गर्दाखेरि यति लोकप्रिय हुनु, यो इन्डस्ट्रीमा नचिनेको सायद दुवैजनालाई कोही पनि हुनु न, दर्शकले त चिन्नु भएको छ झन् धेरै, इन्डस्ट्रीकाले पनि झन् धेरै, दुवैजना भनौँ न, दर्शकले पनि अब ज्योति मगर नचिनेको होला, बरु गीत सुन्या हुँदैन, नाम बढी सुन्या हुन्छ कि, उहाँको यो व्यक्तित्व बढी चर्चामा छ। सङ्गीता थापा मगर अधिकांश दर्शक अलिक पहिलाको दर्शक भनौँ कि, अझ मैले जस्तो अहिलेका भनेको 10-15 यताको भनौँ न, अलि साना दर्शक भन्दा अलिक ठुला दर्शकले बढी चिन्ने, इन्डस्ट्रीमा झन् धेरै। जस्तै म चाहिँ अब एउटा सिम्पली नै कलाकार हो भनेपछि ऊ चाहिँ काइन्ड अफ कलाकार मेकर पनि हो क्या, ऊ चाहिँ जस्तै ऊ इभेन्टहरू पनि गर्छ, उसले के मात्र गर्दैन, दोरी साँझ खोलेर रोजगार दिन्छ, कहिले कहिले के गर्छ होइन, त्यस्तो खालको हो। मलाई चाहिँ खै मेरो ड्याडी मम्मीले नै दिमागमा के भरिदिनु भयो भने कलाकारितामा भविष्य छैन भन्ने कुरा, त्यो बेलामा धेरै प्रेसर हुन्थ्यो, प्रेसर दिनुहुन्थ्यो, र एकचोटि दोरी साँझमा काम गर्ने बेलामा पनि यो चाहिँ बिहान बिहान कलेज जान्थ्यो, कलेज जान्थ्यो, मैले त पढ्नै छोडिदिएको गीत गाउनको लागि गएको, म चाहिँ रेगुलर कलेज चाहिँ गएको, ब्याचलर थर्ड इयर रनिङ हुँदाखेरि चाहिँ म अलिकति हुन्छ नि महोत्सवहरूमा हिँड्न थालेँ, अनि थर्ड इयरको इक्जाम चलिरहेको बेलामा छोरी ओखलढुङ्गा महोत्सवमा गीत गाइरहेको थियो, त्यहाँदेखि चाहिँ म अब गीत सङ्गीत नै रोज्छु। त्यति मात्र होइन, जापानिज भाषा पनि सिकिरहेको थिएँ होइन साँझमा, अनि दिउँसो चाहिँ कलेज जान्थेँ, बिहान चाहिँ भोकल र डान्स क्लास सिकेर, अनि रातभरि चाहिँ दोरी साँझ हुन्थ्यो मेरो। त्यस्तो खालको आफूलाई इङ्गेज राख्न चाहने अलिकति खै त्यस्तै अलिक। आज अब धेरै कुराहरू खतलियो है, आज 10-15 अगाडिको कुराहरू पनि सम्झ्यौँ, एकछिन आँसु पनि खस्यो, उत्तिखेरि बढी हाँस्यो, एकपल्ट आँसु पनि खस्यो होइन, साथीको नाता त्यो होइन, म होइन म हाँसिनँ तपाईँहरू रुँदाखेरि, म रोइनँ तर हाँसिनँ होइन, पछि थाहा हुन्छ। यति यति धेरै खुसी हुने दुवैजनाकोलाई दर्शकले केही सोध्नु छ भने कृपया कमेन्टमा लेख्नु होला, अर्को बसाइमा यो कुरा नै सोधिदियो भन्थ्यो भन्ने हुन्छ कि, किनकि धेरै कुरा मैले पनि सोध्न बाँकी नै होला, र दर्शकलाई यो सोध्दै हुन्थ्यो नि दुवैजनालाई भन्ने चाहिँ भयो होला। कतिपयले चाहिँ ओहो मैले सङ्गीतालाई छुट्टै तरिकाले चिन्थेँ, ज्योतिलाई छुट्टै तरिकाले चिन्थेँ, दुवैजना यति मिल्ने साथी पो रहेछन् भन्ने पनि दर्शकलाई भयो होला। किनभने त्यति धेरै सबैलाई थाहा छैन, हामीलाई मात्रै थाहा छ, हाम्रो फ्यामिलीलाई थाहा छ, अर्को साथी पनि छ कमन होइन, जमुना राणा हाम्रो कमन फ्रेन्ड हो, कमन फ्रेन्ड हो हामीहरू चाहिँ, त्यो त्यो मिस भयो। समय दिनुभयो, थ्याङ्क यू सो मच दुवैजनालाई, र चाँडै नै दुवैजनाको सहकार्यमा आएको गीत हेर्न पाऊँ र गीतको विषयमा कुराकानी गर्न पाऊँ, किनकि दर्शकले यो अपेक्षा नै होला कि यदि धेरै मिल्ने साथीहरूको गीत चाहिँ कस्तो होला भन्ने हो। के आयो काने खुसी फेरि सुरुमा? काने खुसी पनि म्युटमा जान्छ फेरि, नमिल्ने नै हो यो नमिल्ने नै हो यो त सह भने अघि जान्छ कि सहकार्य रहेछ कि के आउँछ सहबाट अर्को फेरि ओड त्यस्तो शब्द त मैले यति बेसी दर्शकले बुझ्नु आउँदैछ, हाम्रो गीत रेकर्ड भयो होइन, भइसक्यो, सबै भइसक्यो, अब हामी तिहारको
पर्सिपल्ट लन्च गर्दैनौँ हामी, सुटिङ गर्छौँ तिहार पछि नै हेर्न पाइन्छ त्यसो भए। तिहारको पर्सिपल्ट मात्रै सुटिङ छ, हामी पोखरा जाँदैछौँ निको पर्सि र अर्को पर्सि काना पर्सितिर हेर्न पाइन्छ होला। हस् चाँडै नै आओस् सहकार्यको यो गीत, अलिक सहकार्यलाई अलिक स्पष्ट भनिदिनु पऱ्यो फेरि यता घुमाउनु सहकार्य आउँदैछ। दर्शकले बुझिसक्नु भएको छ, दर्शक धेरै बाठो हुनुहुन्छ, यिनीहरूले के भन्यो है काने खुसी भन्ने कुरो थाहा भइसकेको छ दुवैजनालाई। बाठो हुनुहुन्छ तर कतिपय दर्शकहरू धेरैलाई पनि अगाडि अझै धेरै बाठो हुनुहुन्छ, अझै धेरै बाठो हुनुहुन्छ। हामीले गरेको यो कुराकानी एकदमै फनको लागि थियो, अन्यथा नलिनु होला हुन्छ नि। हामी एकदम ओपन लिनुभयो भने नि खासै समस्या त छैन, होइन यदि लिइहाल्नुभयो भने चाहिँ त्यसलाई चाहिँ खर्च नगर्नुहोस्, होइन खर्च नगर्नुहोस्, ब्याङ्कमा डिपोजिट गर्नु होला। सिरियसली लिनुभयो भने, सिरियसली को भाइ यो हाम्रो त्यो भन्दै जाँदाखेरि मिल्ने कुराहरू भनौँ न, हामी दोहोरी गाउने मान्छे हो नि त, अगाडि पछाडि मिलाउँछौँ नि त। सिरियसली भन्दाखेरि चाहिँ ब्रुसलीको भाइ सिरियसली भन्ने होइन, सिरियसलीको भाइ अभियसली, अभियसली भाइ डेफिनेटली, डेफिनेटलीको कजन ब्रदर लिटरली, जुन चाहिँ म एकदम युज गरिरहन्छु बेला बेलामा, लिटरली लिटरली यो लिटरली। फेरि मेरो अमेरिकामा एकजना बहिनी छ, हेरिरहेको छ नि त्यसलाई थाहा होला, इसा होइन, उसले लिटरली दिदी लिटरली भन्थ्यो नि, उसँग बोल्दा बोल्दै लिटरली लिटरली जतिखेर नि लिटरली, अनि त्यो लिटरलीलाई मिलाउनलाई चाहिँ ब्रुसलीबाट सुरु भएको लिटरलीमा गएर अन्तिम हुन्छ। अब जति धेरै गफ गरे पनि दुवैजना यति रमाइलो हुनुहुन्छ, अब सकिन लागिसक्यो, अरू केही छ अरू भएन थप्नु पर्ने केही छ भने भन्नु। त्यसको लागि क्यामेरा अफ गरेर पनि भन्ने कुरा धेरै छन्, अगाडि किनभने पछाडि भनौँ न। हस् समय दिनुभयो दुवैजनालाई, थ्याङ्क यू सो मच फेरि पनि। अन्तिमका शब्दहरू केही छ आर्टिस्ट खबरका दर्शकहरूलाई भन्नु। थ्याङ्क यू सो मच artistkhabar.com अनि गोपी कृष्ण चापागाई अनि हाम्रो सङ्गीत भाइलाई, दर्शकहरूलाई नि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र ह्याप्पी तिहार, तिहारको धेरै धेरै शुभकामना सबैजना। तिहार चाहिँ कसरी मनाउनुहुन्छ तपाईँ पनि भनिदिइहाल्नुहोस्, कहाँ हुनुहुन्छ? तिहारमा यसपालि यो पनि डोल्पा जाँदैन, म पनि स्याङ्जा जाँदैनौँ, अनि घरमै यसले सेलरोटीहरू अचारहरू बनाउने कुरा छ, मैले चाहिँ खानेकुरा भइरहेछ जाँगर। बिहान 5:30 बजी उठ्ने बित्तिकै फोन गरेको, तरकारी पकाइरहेको थियो बिहान 5:30 बजी भनेपछि एकदमै जाँगरिली थिए, मजाले खानामा पाल्छ केटा ल, यही नै छ। अनि देउसी भैलो खेलिन्छ तिहारमा काठमाडौँ नै भइन्छ, उसको त प्रोग्रामहरू छ, जान्छ बाहिरतिर तिहार अगाडि, एउटा छ अनि तर तिहारमा चाहिँ हामी सँगै नै देउसी भैलो चाहिँ म चाहिँ काठमाडौँ किनभने यसो घरमा म र मेरो घरमा यही खेल्ने त होला नि, हेरौँ के भन्छ माहौल। तर मेरो घरमा 2-3 वटा बिरालो नि छ, लिएर आउँछु धेरै बनाउनु पर्यो, मनम भाइ हो भन्छु, बिरालो देउसी रे भन्छ। हस् हस् समय दिनुभयो, थ्याङ्क यू सो मच भाइ पनि, थ्याङ्क यू सो मच हजुरलाई।